आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरु सामु उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्ने छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज हामी एक्ट्रेस तथा मोडल नीति शाहको बायोग्राफी लिएर हजुरहरु सामु उपस्थित भएका छौँ। नीति शाहको जन्म 1996 फेब्रुअरी 2 काठमाडौँमा भएको थियो। उहाँको बाबाको नाम नवल शाह र आमाको नाम शैलाजा शाह रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले चाहिँ चाँद बाग स्कुलबाट आफ्नो स्कुलिङको पढाइ सकाउनु भएको थियो र त्यस्तै उहाँले आफ्नो ब्याचलर डिग्रीको पढाइ सेन्ट जेभियर्स कलेज काठमाडौँबाट सकाउनु भएको थियो भने उहाँले जर्नलिजम र मास कम्युनिकेसनमा आफ्नो ब्याचलर डिग्रीको पढाइ सकाउनु भएको छ। र अहिले चाहिँ उहाँ फेसन डिजाइनिङ एन्ड मोडलिङको लागि ट्रेनिङ कोर्सहरू पनि लिइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा मोडल, एक्ट्रेस र ब्युटी प्रेजेन्ट रहेको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 5 इन्ची रहेको छ। र त्यस्तै उहाँको फेभरेट थिङ भन्नुपर्दा उहाँको फेभरेट रेस्टुरेन्टमा क्रिसारा रेड कार्पेट रेस्टो रहेको छ भने फेभरेट पेट डग रहेको छ। र त्यस्तै उहाँको फेभरेट तरकारी बीज रहेको छ भने फेभरेट ड्रिङ्क वाइन रहेको छ। र त्यस्तै उहाँको फेभरेट स्पोर्टमा बास्केटबल र स्विमिङ रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ आफू 16 वर्षको उमेर हुँदाखेरिदेखि नै आफूलाई मोडल भनेर प्रेजेन्ट गर्ने गर्नुभएको थियो र उहाँले पहिलोचोटि फेस हाउस अफ फेसन 2013मा सेकेन्ड पोजिसन हासिल गरिसकेपछि चाहिँ उहाँले मोडलिङ क्षेत्रमा प्रोफेसनली रूपमा आफ्नो करियरलाई स्टार्ट गर्नुभएको थियो। र उहाँले त्यस पछाडि 2017मा मिस नेपालमा पार्टिसिपेट गर्नुभएको थियो भने उहाँले पार्टिसिपेट गरिसकेपछि उहाँलाई ग्रेट एटेन्सन पनि मिलेको थियो र उहाँले त्यस कम्पिटिसनलाई जित्न सफल नभए तापनि उहाँ त्यस कम्पिटिसनमा फर्स्ट रनरअप बन्न सफल हुनुभएको थियो। र त्यस पछाडि उहाँको फोटो टप म्यागजिन टिनेजमा आउन सफल भएको थियो भने उहाँले आफूलाई नेपाल फेसन विक एन्ड मुभर्स एन्ड सेकर्स प्रोग्रामहरूमा पनि प्रेजेन्ट गर्न थाल्नु भएको थियो। र उहाँले त्यस पछाडि पपुलर एडभर्टाइज र सर्ट फिल्म फिमेल इन फिल्म भन्ने सर्ट फिल्ममा पनि काम गरिसक्नु भएको छ। र उहाँले त्यस पछाडि जापान टोकियोमा अर्गनाइज गरिएको 57 मिस इन्टरनेसनल ब्युटी पेजेन्ट 2017मा पनि पार्टिसिपेट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको सोसल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी फेसबुक एकाउन्ट, फेसबुक पेज र इन्स्टाग्राममा पनि देख्न सक्छौँ। र त्यस्तै उहाँको आइडी भन्नुपर्दा चाहिँ नीति शाह नै रहेको छ। र उहाँको इन्स्टाग्राममा चाहिँ 406.7K भन्दा बढी फलोवर रहनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा यतिखेर मिङ्गल रहेको छ र उहाँको बोयफ्रेन्डको नाम सम्भव स्वर सिरोहिया रहेको छ भने उहाँ कान्तिपुर मिडिया ग्रुपको CEO पनि रहनु भएको छ। र उहाँहरूले आफ्नो रिलेसनसिपको बारेमा मिडिया सामु ओपनली सेयर गरिसक्नु भएको छ। र यही थियो उहाँको बायोग्राफी र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।